कतै मेयरहरूको सम्पर्कमा आफन्त पर्नुहुन्छ कि? हजुर, मेरो काका चाहिँ मेरो काका ससुरा हो, कान्छा काका हो, म चाहिँ जेठी जेठाको बुहारी। अनलाइन सरी टिभी हेर्नु नाम सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि अनलाइन सरी टिभीको अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। म राजुको तर्फबाट मेयरको साम्पाङले बनाएको यो पार्कमा धेरै आगन्तुकहरू आइराख्नु भएको छ। हिजो आज आगन्तुकको घुइँचो लाग्न थालेको छ, त्यही कुरामा रहेर म कुराकानी गर्नेछु। यहाँका तर घुम्न आउनुभएका आगन्तुकहरूसँग पनि कुराकानी गर्नेछु। मसँगै रहनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। आज म ठ्याक्कै मेयरका साम्पाङले बनाउनु भएको पार्कमा आएको छु। यहाँ मेरो साइडमा दाहिनेपट्टि रहेको छ रोज गार्डन रहेको छ। रोज गार्डनको ठ्याक्क बाटो उकालो म हिँड्दैछु। यहाँ धेरै आगन्तुकहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु। मसँगै रहनुहोला। स्वागत छ तपाईँलाई अनलाइन साथी टिभी युट्युब च्यानलमा। नमस्कार हजुर। नमस्कार। हजुरको नाम? मेरो नाम यशोदा लिम्बू अधिकारी। हजुर कहाँबाट आउनुभयो? इटरीबाट। इटरीबाट आउनुभयो? आज इटरीबाट आउनुको कारण चाहिँ यहीँ घुम्नको लागि? हजुर, मेयर साम्पाङलाई तपाईँले मिडियाबाट अर्थात् विभिन्न सामाजिक सञ्जालबाट हेरिरहनुहुन्छ, कस्तो चाहिँ लाग्छ तपाईँलाई? एकदम राम्रो लाग्छ, राम्रो लाग्छ। उहाँको के कुन आधारले तपाईँलाई राम्रो लाग्छ, के कुरा राम्रो लाग्छ? उहाँको सबै कार्यहरू राम्रो लाग्छ। उहाँले गर्नुभएको जति पनि गर्नुभएकोहरू सबै कार्यहरू राम्रो लाग्छ। र पनि उहाँलाई चाहिँ अब कति चाहिँ उहाँको खुट्टा तान्ने काम गरिरहेको छ होइन, र पनि सबै कामहरू राम्रो लाग्छ। उहाँले पानी ल्याउनु भएको इटरीको मेयर को हुनुहुन्छ? इटरीको मेयर कन्फ्युज हुनुहोस्, तर मेयरहरूको साम्पाङको नाम तपाईँलाई फ्याटा आयो होइन? किन मेयरहरूको साम्पाङले काम नै त्यस्तो गर्नु भएको छ, त्यही भएर फ्याटा आयो। आउने हुने व्यक्ति हुनुहुन्छ हेमकर्ण पौडेल भनेको चाहिँ अहिले, तर उहाँको जुन चाहिँ अब है यहाँ अर्क जीले गर्नुभएको कामहरू देखेर चाहिँ धेरै उत्साहित भएर चाहिँ हाम्रो नगरपालिकाको मेयर पनि एकदमै अगाडि बढ्दै हुनुहुन्छ। यहाँको एक्जाम्पल हेरेर उहाँले पनि सुरु गर्दै हुनुहुन्छ। जे होस् हाम्रोमा पनि अब होइन अब हस्पिटलहरू बनाउँदै हुनुहुन्छ होइन, अब बाटोहरू जुन चाहिँ खोला नालाहरू होइन, अब साँगुरिएको खोलाहरू पैनीहरू सफा गर्दै हुनुहुन्छ। अहिले सधैँ जहिले पनि हाम्रो इटरीमा चाहिँ बाढीले दुःख दिने अवस्था हुन्थ्यो भने यसपालि चाहिँ होइन, पानी पनि सायद कम परेकोले गर्दा होला है, पानी त्यति साह्रो बाढीले हामीलाई दुःख दिएको छैन। जे होस् उहाँले पनि एकदमै राम्रो काम गर्दै हुनुहुन्छ, हाम्रो के अरे हेमकर्णजीले पनि। साम्पाङ तपाईँले कसरी हेर्नुभएको छ मेयरको साम्पाङलाई? मेयर हेर्का अर्को साम्पाङलाई त एकदमै राम्रो हो नि, अब हामीले चाहिँ अब उहाँसँग त खोइ कोसँग तुलना गर्न सकिन्छ र होइन, तुलना गर्नै सकिँदैन। उहाँले चाहिँ एकदमै जनताप्रति चाहिँ एकदमै समर्पित व्यक्ति हुनुहुन्छ। आफ्नो श्रमदेखि लिएर आफ्नो अफिसलाई छुट्टै उहाँले चाहिँ हेर्दै हुनुहुन्छ भने होइन, यहाँनिर श्रम है अरे आफ्नो पुरा आफूले चाहिँ आफ्नो दिलो ज्यान दिएर चाहिँ उहाँले चाहिँ आफ्नो श्रम दिनुभएको छ, सबै थोक उहाँले चाहिँ गर्नुभएको छ है। हामीले चाहिँ एकदमै हर्का साम्पाङलाई चाहिँ एकदमै राम्रो दृष्टिकोणले हामीले हेरिरहेछौँ। मलाई चाहिँ एकदमै मनपर्छ उहाँको। मेरो हर्क साम्पाङलाई कुन कुन माध्यमबाट तपाईँले हेर्नुहुन्छ? तपाईँले प्रत्यक्ष हेर्नु भएको छ अथवा सामाजिक सञ्जालबाट हेर्नुभयो? म चाहिँ जहिले पनि उहाँको चाहिँ सामाजिक सञ्जालबाट फेसबुकबाट हेर्छु है, युट्युबबाट पनि हेर्छु होइन। अनि अहिले चाहिँ अलिकति दुःख लागेको कुरा चाहिँ उहाँले जति नै राम्रो काम गरे पनि अहिले उहाँको चाहिँ त्यो विवादहरू चर्किराखेकोले गर्दाखेरि मलाई चाहिँ एकदमै नराम्रो लागिरहेछ के, जसले राम्रो काम गर्छ है उसैको विरोध होइन, त्यो भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ एकदमै नराम्रो लाग्छ, चित्त दुखेको छ। एक्लो बनाउन खोज्यो, दस दलले आन्दोलन गरेर मेयरहरूको साम्पाङलाई पुरै एक्लो बनाएर चाहिँ मेयरहरूको साम्पाङलाई के भन्ने मेरो असफल बनाउन खोजे, तर पनि सत्यको विजय हुन्छ, सत्यको विजय हुन्छ, यो चाहिँ अवश्य पनि सत्यको विजय हुन्छ। यस कारणले गर्दाखेरि उहाँले है निराश नभए पनि होइन, निराश हुनु पर्दैन है, उहाँ चाहिँ उहाँको साथमा चाहिँ हामी सबै जनताहरू छौँ है, हामी इटरकै किन नहोस् होइन, उहाँहरूको उहाँकै सपोर्टमा हामी छौँ। मेयरहरूको साम्पाङलाई त तपाईँले एउटा सन्देश दिनुभयो ठिक छ, अब तपाईँले मेयरहरूको साम्पाङको विरोधीहरूलाई चाहिँ
अर्को मिठो सन्देश दिनुहोस् न त उहाँको विरोधीहरूलाई चाहिँ म यही नै भन्न चाहन्छु कि अनि जति पनि हर्क साम्पाङले राम्रो काम गरेको छ गर्नुभएको छ होइन अनि उहाँलाई चाहिँ त्यसरी नै साथ र सपोर्ट दिएर जानु सकोस् भनेर चाहिँ उहाँलाई चाहिँ यही सन्देश दिन चाहन्छु यही सन्देश दिन धन्यवाद अनि तपाईँको नाम बताइदिनुहोस् मेरो अरुणा राई हो अरुणा राई धन्यवाद अब यहाँ हाम्रो कुरा कम्प्लिट भएको छैन हाम्रो मेयरहरूको साम्पाङलाई तपाईँले दिनुपर्ने सन्देश के छ इटरीबाट अब हामीले दिनुपर्ने सन्देश सबै उहाँले हजुर त्यस्तो दिनुपर्ने सन्देश छैन सबै ओके मेयरहरूको साम्पाङको विरोधीलाई दिनुपर्ने सन्देश उहाँले चाहिँ अब आफू पनि गर्नुहुन्न होइन अनि उहाँले गरेको काम पनि अब उहाँले गरेको काममा पनि चस्दिनुहुन्न तर अब आफू पनि गर्नुहोस् त्यसरी उहाँको खुट्टा तान्ने काम चाहिँ नगर्नुहोस् सन्देश हुन्छ धन्यवाद तपाईँको समयको लागि हस् दर्शक बिन्दुहरू यति बेला इटरीका आमाहरू आएर उहाँले यसरी मेयरहरूको साम्पाङको बारेमा भनिसक्नु भएको छ मेयरहरूको साम्पाङ अत्यन्त राम्रा मेयर हुन् र इटरीका मेयरले पनि मेयरहरूको साम्पाङसँग सिखो गर्दै सिक्दै धेरै कुरा गर्दै हुनुहुन्छ भनेर राम्ररी स्पष्ट तरिकाले भनिसक्नु भएको छ मलाई यो कुरा असाध्य मन पर्यो मेयरहरूको साम्पाङले चाहिँ अहिले नेपाललाई नै सिकाइरहेका छन् अर्थात् भन्नुपर्दाखेरि मेयरहरूको साम्पाङबाट यहाँका नेताहरू सबैजनाले सिक्नुपर्ने हुन्छ कसरी श्रमदान श्रम गर्ने देशलाई कसरी अगाडि बढाउने कसरी भ्रष्टाचार निर्मूल गर्ने भन्ने कुराहरू चाहिँ मेयरहरूको साम्पाङबाट सिक्नुपर्ने हुन्छ यही कुरा इटरीका आमाहरूले बताइसक्नु भएको छ दर्शक मित्रहरू तपाईँलाई कस्तो लाग्यो मलाई बताउनु होला कमेन्ट मार्फत दर्शक मित्रहरू आज म आरा धरानमा आज आइपुगेको छु यहाँ धेरैजना घुम्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ उहाँहरूसँग केही कुराकानी गर्ने प्रयास गर्नेछु नमस्कार चेलीहरू नमस्कार हजुरको नाम हजुर कहाँबाट आउनुभयो होला हजुरलाई कस्तो लाग्यो यो आरा धरान एकदमै रमाइलो मेयरहरूको साम्पाङको जुन काम छ नि तपाईँलाई कस्तो लागिरहेको छ एकदम राम्रो तपाईँ अब यहाँको स्थानीय हुनुहुँदो रहेछ झन् त्यही भएर प्रश्न सोध्नु मन लाग्यो मलाई मेयरहरूको साम्पाङले जुन पानीको काम गरे ल्याए बाटोहरू पनि बनाइरहेका छन् होइन तर मेयरहरूको साम्पाङको विरोध चाहिँ गरिरहेको छ नि किन जस्तो लाग्छ किन चाहिँ मेयरहरूको साम्पाङ विरोध गरे जस्तो अब अरू दलहरूले चाहिँ प्रगति गर्नु सकेको थिएन हजुर अब उहाँहरूले जति उहाँले जति अब भनौँ न पपुलारिटी पनि कमाउनु भयो नि त अब जति उहाँको काम राम्रो छ नि भन्छ नि अब जसको राम्रो काम हुन्छ उहाँको धेरै अब खुरा तान्ने मान्छे हुन्छ के हो त्यो खुरा तान्ने जस्तो लाग्छ मलाई चाहिँ एकदम हजुरले यहाँ आरा धरान राम्रो घुम्नुभयो हजुर के कुरा चाहिँ मन पर्यो हजुरलाई यहाँको आरा धरान सबै राम्रो छ पहिला हेर्दा सबै राम्रो छ सबै जङ्गलै जङ्गल थियो यो नबनिनु भन्दा अगाडि तपाईँ यहाँ आउनु भएको थियो आएको हामी आउनु भएको थियो कस्तो थियो यहाँको पुरै जङ्गल थियो यो जस्तो छ नि यहाँ होइन यो पारी पुरै यस्तै हो नि यस्तै हो हजुर पुरा अब एटिकहरू हजुर त्यस्तो गाजा खाने गोटी खाने बस्ने जस अब स्विमिङ चाहिँ त्यहाँ तल अलिकति डर थियो हजुर त्यो पुलकी मुनि हजुर तर यहाँ हेरेर त्यस्तै मान्छे मात्रै भेटेको थियो पहिला चाहिँ छैन अहिले चाहिँ धेरै राम्रो परिवर्तन भयो हजुर अब हाम्रो धानमा अब यो उयो पनि भयो नि त इन्कमको सोर्स पनि भयो नि त थोरै भए पनि हजुर थोरै भए पनि टेवा पुग्यो अब यी सबै परिवर्तन चाहिँ कसले ल्यायो त सबै हर्का साम्पाङ हर्का साम्पाङले ल्यायो अब हामीले कसलाई चाहिँ विश्वास गर्ने त अब यी दिन अब हामीले गर्ने भने स्वतन्त्रमा नै हो पार्टीलाई त पार्टीलाई नगर्ने कुनै हालतमा होइन पार्टीले केही काम पनि गरेन गर्छ उनीहरूको स्वार्थको लागि गर्छ नि जनताको लागि गरेछ त अन्तिममा मेयरहरूको साम्पाङले एउटा सन्देश दिनुहोस् न प्लिज के भन्छु भने अब जुन उहाँले त्यो सामाजिक सञ्जालमा चाहिँ अब उहाँ धेरै अब रिप्लाईहरू नदिनु कि अब नबोलेकै राम्रो अब होइन अब त्यो धेरै टिकाटक टिकमणि हुन्छ त उहाँको त्यो चाहिँ नहोस् अनि अन्त्यमा उहाँले उहाँकै वेमै हिँड्नु पर्यो उहाँ होइन कोही दायाँ बायाँ खोला खाने कुरा नसुन्ने होइन अब त्यो जति अब उहाँले रिप्लाई दिनुहुन्छ त्यति नै सबैले एउटै अर्थ लाउँदैन त्यो रिप्लाईको त होइन बुझ्ने एउटाले अर्को बुझ्छ अर्कोले अर्को अनि झन् मनमा मेसेज गयो क्या मान्छेलाई होइन विरोधीहरूलाई पनि एउटा सन्देश दिइहाल्नुहोस् विरोधीहरूलाई अब तपाईँहरूले त्यो काम गर्नु सक्नु भएन होइन उहाँले गरेकोमा चाहिँ खुट्टा नतानिदिनु होला बाधा नबनिदिनु होला होइन हो सिधै धन्यवाद दर्शकबिन्दुहरू यति बेला उहाँले राम्रो सन्देश दिएर गइसक्नु भएको छ मेयरहरूको साम्पाङलाई धेरै उहाँले प्रशंसा गर्नुभएको छ
र मेरो अर्को सम्पाको विरोधीहरूलाई पनि मेरो सम्पाको खुट्टा नतान्नु भनेर सन्देश दिएर गइसक्नुभएको छ दर्शकबिन्दुहरू। आज म आरा धरानमा छु, यहाँका आमा अर्थात् यहाँका धराने दिदीबहिनीहरूसँग म कुराकानी गरिरहेको छु, कस्तो चाहिँ लागिरहेको छ भन्ने प्रतिक्रिया लिइरहेको छु। नमस्कार दिदी। नमस्कार। हजुरको नाम? बलन राई थापा। कहाँबाट आउनुभयो होला? हामी धरानबाट। धरान कुन? हामी चर्चबाट आएको थियौँ प्रार्थनाको लागि। ए, चर्चबाट आउनु भएको? अघि बोलेको हो हामी। हजुर हजुर, अघि भेट भएको थियो। ए, भेट भएको थियो। हजुरलाई कस्तो लाग्यो यो ठाउँ एकचोटि भनिदिनुहोस् न? राम्रो लाग्यो। मेरो अर्को साम्पाङको काम कस्तो लागिरहेछ तपाईँलाई हेर्दाखेरि? अब हामीले देख्दाखेरि राम्रै लाग्छ होइन? हजुर, इटरीबाट होइन होइन, हामी धरान इटरी सबै मिलेको छ, मिक्स हो। हजुर। ए ए, मेरो अर्को साम्पाङलाई के छ सन्देश एउटा? खोइ अब के भन्नु र, ठिकै छ, राम्रै होइन, अनि प्रगति गर्नुभएको छ, राम्रो। हजुर, राम्रै छ। हजुर, हुन्छ, धन्यवाद तपाईँको सबैको लागि। दर्शकबिन्दुहरू, यति बेला उहाँहरूले मेरो अर्को साम्पाङ राम्रो हुनुहुन्छ भन्ने कुरा भरिसक्नु भएको छ। अहिले सबैको प्रतिक्रिया छ धरानबाट इटरीबाट मेरो अर्को साम्पाङले धेरै राम्रो गर्नुभएको छ, यसरी नै अगाडि बढ्दै जानुहोस् भनेर सबैजनालाई सन्देश दिनुभएको छ। नमस्कार हजुर। नमस्कार। हजुरको नाम? मेरो मनिता आङदाम्बे राई। मनिता आङदाम्बे राई। हजुर। तपाईँ यता कतै मेरोहरूको सम्पर्क आफन्त पर्नुहुन्छ कि? हजुर, मेरो काका चाहिँ, मेरो काका ससुरा हो, कान्छा काका हो, म चाहिँ जेठी जेठाको बुहारी। ए, जेठाको बुहारी, मेरोहरूको सम्पर्कको आफन्त? हजुर। उहाँलाई कहिले भेट्नु भएको छ? भेटेको नि, अनि आफ्नो हो, किन तपाईँ के बुहारी चाहिँ पर्नु हो? बुहारी पर्छु। उहाँले के भन्नुहुन्छ तपाईँलाई? म काका भन्छु। काका भन्नुहुन्छ? भतिजी नै भन्नुहुन्छ अथवा नामबाट बोलाउनुहुन्छ? मेरोहरूको सम्म बुहारी भन्नुहुन्छ। बुहारी भन्नुहुन्छ? म साह्रै आदरणीय व्यक्तित्व हुनुहुन्छ धरानको। अहिले धरानको उहाँ पिता हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, यो सुनिरहँदा यो देखिरहँदा कस्तो महसुस हुन्छ एउटा भतिजीनीलाई? एकदमै राम्रो। के किनभने हाम्रो काका खालहरू, बाजे खालहरू चाहिँ अर्काको सेवा गर्ने खाल हो क्या? पहिला हाम्रो अब बाजे ससुरा चाहिँ बित्नुभयो होइन, बाजे चाहिँ बित्नुभयो, उहाँ पनि खालि जनताकै होइन, छर छिमेकी समाजकै सेवा गर्ने खालको हुनुहुन्थ्यो अरे क्या, आफूलाई नहोस् अरूलाई होस् भन्ने खालको हुनुहुन्थ्यो अरे। अहिले अब मेरो बोजू हुनुहुन्छ होइन, हर्क साम्पाङ काकाको बोजू, उहाँ चाहिँ अब पहाडमा बस्नुहुन्छ, अहिले 81 वर्षको पुग्नुभयो, तर पनि होइन उहाँ पनि होइन आफ्नो लागि होइन, अब उहाँ त यत्रो बजारमा घर छ होइन, अब बजारमा बसेर अब बसिहाल्नुहुन्थ्यो नि सबै, अब त्यहाँनिर आइस आराम छ होइन, घर बनाउनु भएको छ बोजूले, त्यहाँ बस्नुहुन्थ्यो नि, तर पनि त्यहाँ पनि म होइन मेरो भावी सन्तान अरूकै लागि होस् भनेर होइन, अब आगामी भावी सन्तानहरूलाई चाहिँ हाम्रो पहाड कहाँ हो भनेर सोद्धाखेरि चाहिँ होइन यहाँ होस् भनेर चाहिँ बोजू चाहिँ के भन्नुहुन्छ भने, मलाई के छ र तिमीहरूको लागि बसेको हो भन्नुहुन्छ क्या, एउटा परिचय होस् होइन, पछि सन्तानहरूलाई चाहिँ हाम्रो पुर्खाहरू कहाँ बस्नुहुन्थ्यो भन्दाखेरि चाहिँ ठाउँ देखाउनलाई चाहिँ बोजू अहिले 81 वर्ष पुग्नुभयो, तर पहाडमै बस्नुभयो एक्लै। हजुर। अब तपाईँले मेरोहरूको साम्पाङले तपाईँको काकाले बनाउनु भएको पार्कहरू तपाईँ घुम्नुभयो? हजुर। पार्क तपाईँ आरा धरानबाट तपाईँ अहिले यहाँ रोज गार्डनमा हुनुहुन्छ, अब तपाईँ एकछिनमा तपाईँ जाँदै हुनुहुन्छ रक गार्डन। हजुर। आरा धरान र रोज गार्डन घुम्दाखेरि कस्तो महसुस भयो? एकदमै राम्रो नि, अब यस्तो होइन, यस्तो ठाउँमा पत्थरमाथि फुल फुलाउँछ कसै मियरले, पत्थरमाथि फुल फुलाउनु भएको छ है काकाले, यस्तो त है पाउँदैन, त्यही भएर त काकाले अवार्ड पाउनु भएको थियो नि, थाहा छ तपाईँलाई। अनि अब कुनै कुनैले चाहिँ मन पर्दैन, अब फुलमा नि कुनै होइन हजारौँ किराहरू पुतलीहरू आउँछ नि, त्यस्तै हो काका चाहिँ, एउटा गुलाब हो, एउटा बत्ती हो, अब बत्तीमा हरेक हुन्छ होइन, राम्रो किरा पनि आउँछ, नराम्रो किरा पनि आउँछ, काका चाहिँ बत्ती अनि एउटा फुल पर्नुभयो क्या, अनि काकाहरूले चाहिँ अब यस्तो
अरू कुनै संसारमा होइन अहिलेसम्म मेयर होस्, नेता होस्, कुनै वरिष्ठ कलाकारहरू होस् होइन, अहिलेसम्म कुनैको मुखमा पनि मैले अहिलेसम्म सुनेको छुइनँ काका चाहिँ देशको लागि चाहिँ रुनुहुन्छ अरे क्या, देशले सम्झेर. तर अहिले यति वरिष्ठ नेताहरू हुनुहुन्छ होइन, कलाकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिलेसम्म देशको निम्ति रोएको छु भनेर अहिलेसम्म भन्नुभएको छैन, तर काकालाई चाहिँ यस देशको निम्ति चाहिँ म रुन्छु भन्नुभएको छ. तपाईँहरूले सुन्नुभएको होला नि त होइन, मेरोहरूको सम्मको चर्चित गीतहरू हजुरले सुन्नु भएको छ नि होइन, हाम्रो धरती हाम्रो आकाश तपाईँले एउटा लाइन गुनगुनाइदिनुहोस् न, म तपाईँलाई गीत आउँदैन हजुर, सुनेको सुनेको तर अब सुन्नु चाहिँ सुनेको तर गाउनु चाहिँ आउँदैन. मेरोहरूको साम्पाङलाई यति राम्रो काम गर्दाखेरि तपाईँले हेर्नु पनि विकास हेर्नुभयो, तर विकास यति राम्रो गर्दा गर्दै पनि त मेरोहरूको साम्पाङलाई विरोध गर्छन्, के भन्न चाहनुहुन्छ ती विरोधीहरूलाई? त्यो विरोध यस्तो विरोध त आउनु आउनै पर्छ, किनभने काका अझै बलियो हुनलाई अझै यत्रो धेरै विकास हुनलाई त्यो यस्तो विरोध नआई त मान्छे परिपक्कै हुँदैन, डरै हुँदैन, बलियै हुँदैन. जसरी एउटा डाँडामा एउटा रुख हुन्छ नि, त्यो रुख एकदमै डर हुन्छ नि, हावाले यता पनि हल्लाउँछ उता पनि हल्लाउँछ, त्यो रुख चाहिँ एकदमै डर हुन्छ. तर अब मलिलो रुखमा मलिलो ठाउँमा रुख उम्रिएको चाहिँ हावा एकैचोटि आउँदा गर्लमै लड्छ क्या. काका चाहिँ डाँडामा डाँडाको रुख हो क्या काका चाहिँ. कस्तो राम्रो तपाईँले एक्जाम्पल दिनुभएको छ, उदाहरण दिनुभयो. अब जाँदा जाँदै मेरो साम्पाङलाई तपाईँको काकालाई भतिजीबाट एउटा राम्रो सन्देश दिनुहोस् न. काका होइन, हजारौँ आउँछन् तपाईँलाई तपाईँको विरोधीहरू, तपाईँको खुट्टा तानेहरू, तपाईँ निराश नहुनुहोस्. एक कतिजना 1,00,000 आउँछन् होला तपाईँको विरोधीहरू, तर साथ दिने 1,00,000,000 छ, 1,00,000,000 छ, करोडौँ त. अनि अब सबैले हेरिराख्नु भएको छ काकाको काकाको कामहरू देखेर होइन, काकाले सबैले राम्रो भनिराख्नु भएको छ. 1-2 होलान् अब हुनै पर्छ बलियो र दह्रो हुनलाई 1-2. तपाईँको समयको लागि धेरै धन्यवाद. हस् धन्यवाद.